हेलो वेलकम टु ब्याक टु एभ्रिवान। आजको यस भिडियोमा सबलाई स्वागत छ। आज हामी के भन्छ 2081 को सिटिबिटीको रिसेन्ट इयरमा सोधिएको क्वेसनको बारेमा सल्युसन मैले लिएर आइसकेका छु। त्यसको बारेमा के एन्सर हुन्छ के हुन्छ सब थोक आज हामी डिस्कस गर्छौँ र के भन्छ आज हाम्रो फर्स्ट क्वेसन के छ 2081 मा सोधिएको वाट इज अ फिजियोलोजी। फिजियोलोजी भनेको के हो? इट्स द ब्रान्च अफ द साइन्स द्याट डिल्स विथ द स्टडी अफ एल्गी। एल्गीलाई स्टडी गर्ने ब्रान्चलाई फिजियोलोजी भन्ने गरिन्छ। अनि राइट द सेकेन्ड नम्बर क्वेसन के भनेको छ राइट द नेम अफ टु सेल्स अर्गेनिज ह्याभिङ डिएनए। हाम्रो सेल्समा यस्तो दुईटा सेल्स अर्गेनिज नभन जसमा डिएनए पाइन्छ र त्यो माइटोकन्ड्रिया र क्लोरोप्लास्टमा दुईटामा डिएनए पाइन्छ सेलमा। अनि क्लोरोप्लास्ट भन्ने के हो? क्लोरोप्लास्ट भनेको हो जहाँ फोटोसिन्थेसिस कहाँ हुन्छ? क्लोरोप्लास्टमा हुन्छ। अनि के भन्छ क्लोरोप्लास्ट? क्लोरोफिल आर द डबल मेम्ब्रेन्स बाउन्ड फोटोसिन्थेटिक पिगमेन्ट कन्टेनिङ सेल्स organisms that help in synthesis of organic food from inorganic raw materials CO2 and H2O in the presence of sunlight। के भन्छ भनेर क्लोरोप्लास्ट एउटा डबल मेम्ब्रेन्स बन्ड हो जुन फोटोसिन्थेटिक पिगमेन्ट हो जसले के भन्छ सेल्स जुन कन्टेनिङ सेल्स अर्गेनिज हो। अघि नै यहाँ क्लोरोप्लास्ट भन्ने सेल्स अर्गेनिज बनेर पढायो हो नि त। जुन त्यो सेल्स अर्गेनिज हो जसले के गर्छ भनेर इनअर्ग्यानिक र मेटेरियल जस्तै कार्बन डाइअक्साइड र वाटरको प्रेजेन्समा के भन्छ मतलब कार्बन र मेटेरियल भनेर कार्बन डाइअक्साइड र वाटरको प्रेजेन्समा फोटोसिन्थेसिस हुन्छ। त्यही भन्न खोजे हो। अनि के भन्छ वाट यु नो फोटोप्लाङ्कटन? फोटोप्लाङ्कटन भनेर के हो? इट इज अ माइक्रोस्कोप फोटोसिन्थेसिस अर्ग्यानिक फाउन्ड इन द एक्वाटिक इन्भाइरोमेन्ट। एक्वाटिक यो माइक्रोस्कोपिक फोटोसिन्थेसिस अर्ग्यानिजम जुन माइक्रोस्कोप लिएर हेर्न सकिन्छ त्यस्तो अर्ग्यानिजम फोटोप्लाङ्कटन भन्छ जुन कि एक्वाटिक इन्भाइरोमेन्टमा पाइन्छन्। अनि एरोबिक रेस्पिरेसन के हो भनेर एरोबिक रेस्पिरेसन इज द प्रोसेस अफ प्रोड्युसिङ इनर्जी एटिपी युजिङ अक्सिजन बाई ब्रेकिङ डाउन द ग्लुकोज भन्ने एरोबिक रेस्पिरेसन भनेर के हो? एरोबिक रेस्पिरेसन भनेको के हो? एरोबिक र एनारोबिक रेस्पिरेसन दुईटा हुन्छ तर यसमा यहाँ एरोबिक रेस्पिरेसन सोधेको छ। कुनै पनि रेस्पिरेसन हुन्छ नि त्यो ग्लुकोज फर्मेसनको लागि हुन्छ, स्टार्च फर्मेसनको लागि हुन्छ। त्यही भनेर चाहिँ एटिपी फर्मेसनको लागि जुन रेस्पिरेसन हुन्छ त्यसलाई त्यहाँ हुन्छ एरोबिक रेस्पिरेसन जुन कि अक्सिजनको प्रेजेन्समा हुन्छ। बाइ जुन अक्सिजन ब्रेकिङ डाउन ग्लुकोजलाई ब्रेकिङ गरेर फर्मेसन एटिपी गर्छ त्यसलाई भन्छ एरोबिक रेस्पिरेसन। अनि के भन्छ राइट टु फङ्सन अफ आरएनए। आरएनएको दुईटा फङ्सन के हो? हेल्प इन द प्रोटिन सिन्थेसिस। त्यो प्रोटिन सिन्थेसिसमा हेल्प गर्छ। एमआरएनए टिआरएनए यहाँ आरआरएनए हुन्छ, यहाँ मिस्टेक छ, यहाँ आरआरएनए हुन्छ। अनि ट्रान्सफर जेनेटिक इन्फर्मेसन इन सम भाइरसेस। ट्रान्सफर जेनेटिक इन्फर्मेसन इन सम भाइरस के छ? भाइरसहरूमा जेनेटिक इन्फर्मेसन ट्रान्सफर गर्ने भनेर आरएनए हो। यसको दुईटा यो फङ्सन। अनि डिफ्युजन भनेको हो? इट्स द मुभमेन्ट अफ मलिक्युल फ्रम अ रिजन अफ हायर कन्सन्ट्रेसन टु द रिजन अफ लोवर कन्सन्ट्रेसन। यो डिफ्युजन भनेको एउटा मिडियम हो जस्तै कुनै भाडो जस्तै कुनै पनि मिडियम हुनसक्छ, एयर सोलिड लिक्विड ग्यास कुनै पनि मिडियम हुनसक्छ जसमा के हुन्छ हायर कन्सन्ट्रेसनदेखि लोवर कन्सन्ट्रेसनमा ट्रान्सफर हुने मलिक्युल्स ट्रान्सफर हुन्छ त्यसलाई भन्छ डिफ्युजन। हायर कन्सन्ट्रेसनदेखि लोवर कन्सन्ट्रेसनमा मलिक्युल ट्रान्सफर हुन्छ त्यसलाई भन्छ डिफ्युजन। वाइ पेट्रिडोफाइटा भास्कुलर क्रिप्टोजम। पेट्रिडोफाइटालाई किन भास्कुलर क्रिप्टोजम भन्ने गरिन्छ त? बिकज दे हेभ भास्कुलर टिस्यु जाइलम एन्ड फाइलम बट दे डु नट प्रोड्युस सिड्स अफ फ्लावर। किन उसँग जाइलम र फाइलम हुन्छ त्यही भएर यसलाई भास्कुलर क्रिप्टोजम र भन्ने गरिन्छ। तर त्यसमा के हुन्छ प्रोड्युस सिड्स त्यसमा बट त्यो प्लान्टले फ्लावरको सिड प्रोड्युस गर्न सक्दैन त्यही भएर यसलाई भास्कुलर क्रिप्टोजम्स भन्ने गरिन्छ। बोटानिकल नेम अफ एस्युरो एन्ड म्याङ्गो। बोटानिकल नेम भनेको एस्युरो म्याङ्गो के हो? साइन्टिफिक नेम हो। साइन्टिफिक यसमा अन्डरलाइन हुन्छ, साइन्टिफिक नेम यहाँ सोधा हो किनभने साइन्टिफिक नेममा अन्डरलाइन हुन्छ। जेस्टिसिका एडिटोडा हो। अनि म्याङ्गिफ्रेका इंडिका, म्याङ्गोको नाम म्याङ्गिफ्रेका इंडिका हो। अनि लाइकेन भनेको के हो? वाट डिफाइन लाइकेन? लाइकेन आर द सिम्बायोटिक एसोसिएसन बिट्विन अ फंगस एन्ड एन एल्गी। एल्गी र फंगसको बिचमा रिलेसनसिप हेर्नलाई नै लाइकेन भन्ने गरिन्छ।
अनि अर्को क्वेसन के छ हाम्रो डिफाइन जेनेटिक इन्जिनियर। जेनेटिक इन्जिनियर भने के हो? इट डिल्स विथ द आइसोलेसन अफ युजफुल जिन्स फ्रम भेरियस सोर्स एन्ड म्यानिपुलेसन अफ जिन बाई ह्युमन बिङ फर द बेनिफिट। जेनेटिक इन्जिनियर के हो भनेर कुनै पनि जिनको अर्को बडीमा सार्ने गर्ने गरिन्छन् फर के भन्छ युजफुलको लागि। जस्तै एकछिनको लागि हाम्रो आजकलको हुन्छ नि के अरे गाई हुन्छ नि, गाईमा भन्छ कस्तो खाले ब्रिड हाल्नुहुन्छ, त्यही त्यसमा जिन आइसोलेट गरेको हुन्छ, बडी त्यो सुँगुरको जिन आइसोलेट गरेको हुन्छ, त्यही भएर गाई गोरुले बडी अलि दुध दिन्छ। त्यसले त्यही जेनेटिक जिन ट्रान्सफर गरेको हुन्छ, त्यही भएर त्यसलाई भन्छ जेनेटिक इन्जिनियर। मतलब जिनलाई ओहोरदोहोर गर्ने किन भनेको ह्युमन बिङको लागि राम्रो होस्, बेटर क्वालिटीको प्रोडक्ट्स फर्मेसनको लागि यो जेनेटिक इन्जिनियरिङ आजकलमा धेरै युजफुल छ। त्यो एउटा आज जसले यो धेरै युज हुन्छ। अनि ग्रुप बीमा के भन्छ हाम्रो यो 4 मार्कको क्वेसन हुन्छ। लिस्ट द फङ्सन अफ कार्बोहाइड्रेट। कार्बोहाइड्रेटको फङ्सन के हो? ल्याक्टोज प्रेजेन्ट इन द मिल्क प्रोभाइड द इनर्जी टु द इन्फेन्ट। ल्याक्टोज भने के हो? हाम्रो आमाहरूले नि जब आमाहरूले आफ्नो जब बेबीलाई जन्म दिन्छ नि त्यति बेला के भन्छ दुध खुवाउँछ। अनि दुध खुवाउँछ उसको बडीमा शरीर उसको त्यही सानो बच्चाको जिउमा कसरी इनर्जी आउँछ? त्यही ल्याक्टोज प्रेजेन्ट हुन्छ, त्यही कार्बोहाइड्रेटको फर्ममा कार्बोहाइड्रेट हुन्छ, कार्बोहाइड्रेट फर्ममा ल्याक्टोज प्रेजेन्ट हुन्छ। त्यसले गर्दा हाम्रो बडीमा त्यो इनर्जी हुन्छ। अनि राइबोज एन्ड डेक्सिराइबोज सुगर्स आर द कम्पोनेन्ट अफ आरएनए एन्ड डिआरएनए। भने राइबोज र डिएनए र आरएनए फर्मेसन के कारण हुन्छ? कार्बोहाइड्रेटको कारण भनेको कार्बोहाइड्रेट पनि वान अफ द मस्ट कम्पोनेन्ट हो जसले गर्दा डिएनए आरएनए फर्मेसन हुन्छ। ग्लुकोज एन्ड फ्रुक्टोज आर द इमिडिएट सोर्स अफ। ग्लुकोज र फ्रुक्टोज के भने इमिडिएट सोर्स अफ इनर्जी हो, किनभने स्टार्च एन्ड ग्लाइकोजन आर स्टोरेज फुड मेटेरियल अफ प्लान्ट एन्ड एनिमल। के भन्छ? स्टार्च र ग्लाइकोजन आर स्टोरेज फुड मेटेरियल अफ प्लान्ट एन्ड एनिमल। के भन्छ? प्लान्ट चाहिँ प्लान्टको फुड भनेको स्टार्च हो अनि एनिमल फुड भनेको ग्लाइकोजन हो। ग्लाइकोजन र स्टार्चको ग्लाइकोजन र स्टार्चको फर्ममा कार्बोहाइड्रेट स्टोर गर्छ, त्यसलाई भन्छ त्यसको कम्प्लेक्स फर्मले स्टार्च र ग्लाइकोजन बनेको गरिन्छ। अनि सेलोस इज एन इम्पोर्टेन्ट कन्सिक्वेन्ट डाइट अफ हर्बिभोरस। जब यो हर्बिभोरस हुन्छ नि, जुन जानवर हर्बिभोरस एनिमल हुन्छ नि, त्यो सेलोस खाने गर्छ भनेको प्लान्टहरू खाने गर्छ। प्लान्टको सेलमा के भने सेलोसले बनाएको हुन्छ, त्यही भएर हर्बिभोरसले इम्पोर्टेन्ट भने हर्बिभोरसको मोस्ट इम्पोर्टेन्ट डाइट भनेको सेलोस हो। अनि यो स्ट्रक्चर अफ न्युक्लियस एक्सप्लेन द स्ट्रक्चर अफ न्युक्लियस एन्ड फङ्सन अफ न्युक्लियस। यो न्युक्लियसको अलि स्ट्रक्चर मलाई राम्ररी बनाउनु भएन, तपाईँ मैले बनाइहालेको छु, त्यो बुकमा होला, तपाईँहरू त्यहाँबाट हेर्न सक्नुहुन्छ। अनि उसको के भन्छ र फङ्सन? इट्स पासेज द जेनेटिक इन्फर्मेसन इन सक्सेसिभ जेनेरेसन फ्रम प्यारेन्ट्स टु देयर अफस्प्रिङ। यो न्युक्लियसले गर्दा के हुन्छ? प्यारेन्टको जेनेटिक इन्फर्मेसन के हुन्छ? प्यारेन्टको जेनेटिक इन्फर्मेसन छोरासम्म सार्ने हेल्प पनि त्यो पनि गर्छ। अनि न्युक्लियस टेक पार्ट इन द फर्मेसन अफ राइबोजोम। हाम्रो सेलमा 70S राइबोजोम हुन्छ नि, त्यो फर्मेसन कहाँबाट हुन्छ? यही न्युक्लियसको हेल्पले गर्दा त्यो 70S राइबोजोम फर्मेसन हुन्छ। अनि इट्स डेभलप द जेनेटिक भेरिएसन हेल्प इन द इभोल्युसन अफ लाइफ। के भन्छ? इट्स डेभलप जेनेटिक भेरिएसन द्याट्स हेल्प इन इभोल्युसन अफ लाइफ। र यो जेनेटिक भेरिएसन गर्दा के हुन्छ? इभोल्युसन अफ लाइफ भनेको कहिलेकाहीँ के हुन्छ भनेर जब बच्चा कसैको बेबी हुन्छ नि, कसैको नाक हुँदैन, कान हो, त्यही यसले गर्दा कुनै मतलब यसमा कुनै यस्तो रिजन कारण हुन्छ जसमा क्रोमोजोम नम्बर घट बढ हुन्छ। अनि त्यस कारणले गर्दा यो हाम्रो ह्युमन बिङमा इभोल्युसन आउँछ। र इट्स इज अल्सो इन्भल्भ इन द फर्मेसन अफ स्पिन्डल फाइबर ड्युरिङ न्युक्लियर डिभिजन। जब हाम्रो माइटोसिस र मियोसिस सेल डिभिजन हुन्छ नि, त्यसमा पनि के हुन्छ अरे स्पिन्डल फाइबर फर्मेसन हुन्छ। स्पिन्डल फाइबरको फर्मेसन गर्दा त्यो क्रोमोजोम के हुन्छ? डिभाइड हुन्छ। त्यो स्पिन्डल फाइबर फर्मेसन हेल्प गर्ने त्यही न्युक्लियसले हेल्प गर्छ। त्यसपछि इट्स कन्ट्रोल द ग्रोथ एन्ड डेभलपमेन्ट अफ अर्गानिजम, सो इट्स इज कल्ड ब्रेन अफ सेल। मतलब यो न्युक्लियसले के गर्छ? हाम्रो ग्रोथ र डेभलपमेन्ट कति हुन्छ, कुन पार्टमा कति गराउनुपर्छ, कुन पार्टमा कति गराउनु पर्दैन भनेर। किनभने हाम्रो प्रत्येक बडीको सेलमा
प्रत्येक बडीको टिस्युको भित्र के हुन्छ सेल हुन्छ सेल मिल्ने टिस्यु भन्छ नि त प्रत्येक बडीको भित्र सेल हुन्छ सेलको भित्र टिस्यु हुन्छ त्यो टिस्युको भित्रमा न्युक्लियस हुन्छ अनि त्यो न्युक्लियसले डिटरमाइन गर्छ कुन पार्टमा कति लेन्थ कुन कति ग्रोथ गर्नुपर्छ त्यही गर्नुपर्छ त्यसैले यसलाई के भन्छ ब्रेन अफ सेल भने हो किनभने सेललाई पनि कन्ट्रोल गर्छ नि त सेल कन्ट्रोल भएपछि अनि नि कुन पार्टलाई कति ग्रो गर्नुपर्छ कुन पार्टलाई कति गराउनु पर्दैन अनि अब नेक्स्ट क्वेसन के छ भनेर डिफरेन्स बिट्विन प्रोकार्योट्स एन्ड इक्यारियोट सेल प्रोकार्योट र इक्यारियोट सेलको डिफरेन्स बिट्विन के हो प्रोकार्योट्स भनेको वेल डेभलप्ड सेल वेल डेभलप्ड सेल इक्यारियोट सेल भन्ने गरिन्छ प्रोकार्योट भनेको अनडेभलप्ड सेललाई प्रोकार्योट सेल भन्छ वेल अर्गनाइज सेल्स इज एफिसिएन्ट भनेको वेल अर्गनाइज न्युक्लियस यसमा यो न्युक्लियस जुन हुन्छ नि यसलाई हामी ब्रेन अफ सेल भनेको गर्छ यो न्युक्लियस जुन हुन्छ नि यो न्युक्लियस के भन्छ प्रोकार्योट सेलमा एब्सेन्ट हुन्छ प्रेजेन्ट हुँदैन तर यसमा इक्यारियोट सेलमा प्रेजेन्ट हुन्छ न्युक्लियस मेम्ब्रेन्स बन्ड सेल्स अर्गेन्स आर एब्सेन्ट जसमा यहाँ मेम्ब्रेन्स बन्ड सेल्स अर्गेन्स भने एब्सेन्ट भनेर के हो भनेर यहाँ सेल्स अर्गेनेस कहाँ छैन यो मेम्ब्रेन्स बन्ड भनेको मेम्ब्रेन्स बन्ड सेल्स अर्गेन्स एब्सेन्ट हुन्छ तर यसमा प्रेजेन्ट हुन्छ जस्तै इक्यारियोटमा प्रेजेन्ट हुन्छ इक्जाम्पल मैले यहाँ हालेको थिएँ माइटोकन्ड्रिया गगली बडिज यो इआर भने इआर भनेर इन्डोक्लियम रेटिकुलर हो जुन पी प्रेजेन्ट हुन्छ इक्यारियोट सेलमा मेजोजोम इज प्रेजेन्ट फर रिस्पिरेसन यसमा हाम्रो रिस्पिरेसन इज डन बाइ माइटोकन्ड्रियाले गर्दा हाम्रो बडीमा त्यो सेलमा रिस्पिरेसन हुन्छ तर यसमा के हुन्छ रिस्पिरेसन गर्नको लागि यसमा मेजोजोम प्रेजेन्ट हुन्छ किनभने यसमा डेभलप आखिर माइटोकन्ड्रिया नै भन्ने गरिन्छ तर माइटोकन्ड्रिया होइन किनभने माइटोकन्ड्रिया यसमा वेल डेभलप छ यसमा अनडेभलप छ त्यही भएर अनडेभलप्ड माइटोकन्ड्रियालाई मेसोजोम भन्ने गरिन्छ अनि यसमा के भन्छ सेल वाल इज मेड अफ म्युरिक एसिड और पेप्टोग्लाइकोन म्युरिक एसिड र पेप्टोग्लाइकोनले गर्दा म्युरिक एसिड चाहिँ पेप्टोग्लाइकोन दुईटा मध्ये कुनै एउटाले गर्दा सेल वाल फर्म हुन्छ यसमा सेल वाल के हुन्छ मेड अफ सेलोस और काइटिन सेलोस भनेको प्लान्टमा सेलोसले फर्मेसन हुन्छ र ब्याक्टेरिया फंगाइमा काइटिनले गर्दा फर्मेसन हुन्छ यसमा राइबोसोम 70S टाइपको हुन्छ यसमा राइबोसोम 80S टाइपको हुन्छ किनभने यो युक्यारियोटिक सेल डिभिजन हो त्यही भएर युक्यारियोटिक सेल हो त्यही भएर अनि अरु क्वेशन के भनिरहेको छ मेन्सन द मेडिकल भ्यालु अफ अदवा एन्ड एस्रो मेडिकल भ्यालु अफ अदवा र एस्रो भनिरहेको छ के हो इम्पोर्टेन्ट हाम्रो डेली लाइफमा के यसको एस्रो र अदवाको युज हुन्छ हाम्रो डेली लाइफ त्यसको त्यही इम्पोर्टेन्स भनिरहेको छ यहाँ एस्रो जुन छ नि एस्रोको नाम के हो एडिथोडा बेसिका के हो एडिथोडा बेसिका यो भन्न यो प्रोनाउन्सिएसनमा अलि मिस्टेक हुन्छ त्यही भएर एकपल्ट गुगलमा गएर तपाईँ यहाँ प्रोनाउन्सिएसन गराइहाल्नु होला यसको मेडिकल युज के हो भनेर लिव्स आर अल्सो युज एज ए एन्टिसेप्टिक लिव्स के हुन्छ एन्टिसेप्टिकको रूपमा पनि युज गरेछ अनि यो इट्स लिव्स फ्लावर्स फ्रुट्स एन्ड रूट्स आर एक्सट्रिमली युज फर ट्रिटिङ कोल्ड काउचिङ हाई ब्लड प्रेसर एलर्जी एस्थामा इटिसी भनेको के भनेर यो यसको यो एस्रोको जति बडी पार्ट हुन्छ लिभदेखि फ्लावर फ्रुट सब युज हुन्छ के को लागि जस्तै ट्रिटमेन्ट कोल्डको लागि हुन्छ कजको लागि कोचिङको लागि चाहिँ हाई ब्लड प्रेसर एलर्जी एस्थामा इटिसी यति अझै हुन्छ मैले यति लेखेको छु अनि इट्स युज फर द ट्रिटिङ अफ युटेरिन इभोल्युसन एन्ड मेनिगोरिया पोस्ट चाइल्ड बर्थ हेमोरेज एन्ड युटेरिन स्टिमुलेसन एक्टिभिटी यिनीहरूको ट्रिटमेन्टको लागि यो एस्रो युज हुन्छ अनि लिभ्स अफ मालबर नट्स रिच इन द भिटामिन सी एन्ड क्यारोटिन यहाँ तपाईँहरू कन्फ्युज हो मालबर नट भनेर के हो यो एस्रोले नि एस्रोलाई अर्को नामलाई मालबर नट भनेर पनि चिन्ने गरिन्छ त्यही भएर मैले किन लेखेँ भने इक्जाममा मालबर नट एस्रो नभएर मालबर नट आउँछ भने फेरि कन्फ्युज हुन्छ त्यही भएर मैले यहाँ मालबर नट युज गरिदिएँ यो एस्रोको जुन लिफ हुन्छ नि के हुन्छ एस्रो या मालबर नट कुरा एउटै हो एस्रो यो के हुन्छ रिच हुन्छ धनी हुन्छ भिटामिन सी र सीको लागि र क्यारोटिनको लागि अनि त्यसपछि हाम्रो अदवाको साइन्टिफिक नेम हो जिन्जिबर ओसिफिका यो अदवा भनेको आदि भन्ने गरिन्छ हाम्रो भाषामा यो जिन्जिर इज युज फर ट्रिटिङ अफ मेन्स्ट्रुअल क्राम्प्स अर्थराइटिस डायरिया
इन्डाइजेसन्स, क्यान्सर एन्ड माइग्रेन हेडेक यिनी यति डिजिजको लागि यसको प्राय यो जिन्जर युज गर्ने गरिन्छ हाम्रो डेली लाइफमा। इट्स एपियर टु द इफेक्टिभ फर रिड्युसिङ मसल्स पेन एन्ड एक्सर्साइज इन्ड्युस मसल्स कर्पिस। मतलब के हुन्छ यो इफेक्टिभ के को लागि हुन्छ, यो मसल्स पेन जति हुन्छ अनि यो एक्सर्साइज मसल्स पेन अनि यो हामीले जब एक्सर्साइज गर्छौँ अनि हाम्रो त्यो मसल पेन्सहरू छ नि, मसल्स जब एक्सर्साइज गर्छ त्यो के हुन्छ हाम्रो मसल्सलाई के तनाउँछ अनि क्राम्प हुन्छ भनेको अलि बटार्ने गरिन्छ। त्यही यो जब हाम्रो मसल्स अलि बटार्ने गर्छ अनि त्यसलाई रिलिफ गर्नको लागि यो आल्वाको पनि युज गरिन्छ। जिन्जर क्यान प्रोटेक्ट एगेन्स्ट एज रिलेटेड ड्यामेज टु द ब्रेन। यो हाम्रो एज रिलेटेड हाम्रो जब एज बडी एज हुँदै जान्छ नि, एज रिलेटेड जब हाम्रो 45 48 यतिभन्दा माथि जान्छ नि तब हाम्रो ब्रेन रिलेटेड केही डिजिजहरू लाग्न सकिन्छ। त्यसबाट यसले जिन्जरले हेल्प गर्छ बचाउनको लागि। अनि 18 नम्बरमा के क्वेसन भन्छ, राइट इकोनोमिक्स इम्पोर्टेन्ट अफ ब्याक्टेरियाको इकोनोमिक्स इम्पोर्टेन्ट के हो। जस्तै एग्रिकल्चरमा नाइट्रोजन फिक्सिङ ब्याक्टेरिया के अरे नाइट्रोजन फिक्सिङ ब्याक्टेरिया। यो नाइट्रोजन फिक्सिङ ब्याक्टेरिया के हो, यसको काम के हो, द ब्याक्टेरिया कन्भर्ट एटमोस्फेरिक नाइट्रोजन इन्टु डिफ्रेन्ट नाइट्रोजनियस कम्पाउन्ड एन्ड इन्क्रिज द फर्टिलिटी अफ द सोइल। यो हाम्रो एटमोस्फियरमा जुन नाइट्रोजन प्रेजेन्ट हुन्छ नि त्यसलाई के हुन्छ नाइट्रोजनियस कम्पाउन्डमा कन्भर्ट गर्छ अनि यो कन्भर्ट गर्छ अनि सोइलको फर्टिलिटी के हुन्छ इन्क्रिज गर्छ। अनि त्यसपछि के छ सोइल फर्टिलिटी। एजिटो ब्याक्टेरिया एन्ड क्लोस्ट्रिडियम इम्प्रुभ द सोइल हेल्थ। यो ब्याक्टेरिया जुन छ नि एजिटो ब्याक्टेरिया क्लोस्ट्रिडियम के हुन्छ सोइल हेल्थको इम्प्रुभ गर्छ। अनि इन्डस्ट्रीमा हाम्रो के युज छ यसको भनेर, इन्डस्ट्रीमा चाहिँ फ्रिगमेन्टेसन भनेको ल्याक्टोब्याक्टेरियासिन हाम्रो जुन दही हुन्छ नि खाने दही, त्यो दहीमा के हुन्छ ल्याक्टोब्याकुलस ब्याक्टेरियाले काट्दा हाम्रो दही हुने जन्मे गरिन्छ। अनि एसिटोब्याक्टेरिया इन भेनेगार प्रोडक्सन, भेनेगारको प्रोडक्सनको लागि के चाहिन्छ एसिटोब्याक्टेरिया चाहिन्छ। अनि इन्जाइम प्रोडक्सन, जो इन्जाइम हुन्छ नि डिफ्रेन्ट टाइप्स अफ इन्जाइम प्रोड्युस फ्रम द ब्याक्टेरिया, डिफ्रेन्ट टाइप्स अफ इन्जाइम के हुन्छ ब्याक्टेरियाको हेल्पले गर्दा प्रोडक्सन गर्ने गर्छ। अनि बायोप्लास्टिक एन्ड बायोफ्युल, यो बायोप्लास्टिक र बायोफ्युल हुन्छ नि त्यसले कन्टेन्ट सर्टेन ब्याक्टेरिया हेल्प टु मेक इको फ्रेन्डली प्रोडक्ट। यो कुनै प्लास्टिक हुन्छ नि जुन हाम्रो के भन्छ ल्यान्डमा पाइने गरिन्छ, हाम्रो वरिपरि छेउमा पाइने गरिन्छन्। अनि बायोफ्युल जुन हाम्रो समुद्रबाट जब तेलहरू निस्काउने गर्छ के हुन्छ त्यो पेट्रोल मोबिल डिजल निस्काउने गर्छ त्यो के हुन्छ पोखिनै जान्छ समुद्रमा। त्यो पोख्नुको लागि के भन्छ के ब्याक्टेरिया यस्तो बनाएको हुन्छ त्यो छोडिदिन्छ। त्यो ब्याक्टेरिया जब पोखिन्छ भने त्यो समुद्रमा जति बस्ने जीव जन्तु हुन्छ त्यसलाई केही असर पार्दैन त्यो ब्याक्टेरियाको कारणले गर्दा। त्यसले इको फ्रेन्डली हो ब्याक्टेरिया। जस्तै मेडिकल युज के हो एन्टिबायोटिक आर द केमिकल सब्सटेन्सेस द्याट कन्ट्रोल द ग्रोथ एन्ड डेभलपमेन्ट अफ प्याथोजेन्स विदाउट हार्मिङ द म्यान एन्ड अदर युजफुल अर्ग्यानिजम। एन्टिबायोटिक के हुन्छ यो केमिकल सब्सटेन्स हो जसले ग्रोथ र डेभलपमेन्टको ग्रोथ र डेभलपमेन्टको लागि गर्छ। त्यसलाई यस्तो एन्टिबायोटिक जसले ह्युमन बिङलाई केही हार्म नगरिकन युज गर्ने त्यसलाई भन्छ एन्टिबायोटिक। वाट इज ट्रान्सपिरेसन एक्सप्लेन द ओपनिङ एन्ड क्लोजिङ मेकानिजम अफ स्टोमाटा। यो ट्रान्सपिरेसन के हो भनेर ट्रान्सपिरेसन इज द लस अफ वाटर इन द फर्म अफ वाटर भेपर बाई एडियल पार्ट अफ द प्लान्ट सच एज लिभ्स स्टेम। यो ट्रान्सपिरेसन के हो भनेर ट्रान्सपिरेसन हाम्रो लिभबाट वाटर भेपरको फर्ममा लिभबाट प्लान्टबाट वाटर भेपरको फर्ममा जब वाटर भेपरको फर्ममा वाटर जब निस्किन्छ नि त्यसलाई भन्छ ट्रान्सपिरेसन। यो ओपनिङ अब यसमा भनेको छ ओपनिङ एन्ड क्लोजिङ मेकानिजम अफ स्टोमाटा। यो ओपनिङ अफ स्टोमाटा भनेर मैले यहाँ ओपनिङ अफ स्टोमाटा कसरी हुन्छ भनेर यहाँ मैले लेखेको छु। ड्युरिङ द डे फोटोसिन्थेसिस अकर इन गार्सेस। यो ड्युरिङ भनेको जब फोटोसिन्थेसिस जब एट द टाइम जब बिहान जब फोटोसिन्थेसिस हुन्छ नि जब लाइट पर्छ हाम्रो प्लान्टमा अनि लाइटले के हुन्छ फोटोसिन्थेसिस गर्छ। द्याट्स लेड्स टु द प्रोडक्सन अफ ग्लुकोज इन्क्रिजिङ द ओस्मेटिक प्रेसर।
अनि जब फोटोसिन्थेसिस हुन्छ अनि त्यो के हुन्छ प्रोडक्सन ग्लुकोज प्रोडक्सन हुन्छ जसले के हुन्छ एस्मेटिक प्रेसर इन्क्रिज गर्छ अनि पोटासियम आयन्स आर एक्टिभली ट्रान्सफर्ड इन्टु द गार्ड सेल्स त्यो के हुन्छ अनि पोटासियम आयन जुन हुन्छ नि त्यो एक्टिभ हुन्छ र ट्रान्सफर हुन्छ कहाँ गार्ड सेलमा गार्ड सेल के हो भनेर अघि म अहिले फिगर हेराइदिरहेको छु वाटर्स इन्टर गार्ड सेल बाई एस्मोसिस ड्यू टु द इन्क्रिज सोल्युट कन्सन्ट्रेसन वाटर इन्टर के गर्छ गार्ड सेलमा किनकि कसरी त ओस्मोसिस हुन्छ त वाटर ओस्मोसिस जब हुन्छ नि त वाटर के हुन्छ इन्टर गर्छ गार्ड सेलमा अनि यो अनि के भन्छ गार्ड सेल बिकम टर्जिड तब जब गार्ड सेलमा वाटर इन्टर के हुन्छ वाटर इन्टर हुन्छ ओस्मोसिसले गर्दा अनि के हुन्छ गार्ड सेल टर्जिड हुन्छ एन्ड देयर सेप बिकम कर्भ आउटसाइड अनि यो के हुन्छ बाहिरबाट कर्भ यस्तो पहिला यस्तो हुन्छ भने अनि यस्तो भइहाल्छ भनेको अलिक बाक्लो भइहाल्छ अनि द क्याप्सुल अफ द स्टोमाटा फ्योर टु ओपन अनि के हुन्छ जब बाक्लो हुन्छ पहिला त यस्तो छ अनि यस्तो हुन्छ अनि त्यसपछि यो बाक्लो हुन्छ भने यस्तो भइहाल्छ अलरेडी टर्जिड भनेको टर्जिड यस्तो भइहाल्छ अनि त्यसपछि यो के हुन्छ खुल्छ भनेर त्यो स्टोमाटा पोर ओपन हुन्छ अनि यहाँ क्लोजिङ टु स्टोमाटा फोटोसिन्थेसिस ओपन एन्ड पोटासियम आयन्स मुभ्स आउट फोटोसिन्थेसिस जब बन्द हुन्छ अनि पोटासियम आयन्स के हुन्छ बाहिर जान छोड्छ अनि ग्लुकोज इन कन्भर्टेड इन्टु स्टार्च जुन ग्लुकोज बाँकी हुन्छ जुन ग्लुकोज फर्मेसन हुन्छ नि त्यो के हुन्छ स्टार्चमा फर्मेसन भइहाल्छ वाटर मुभ्स आउट अफ द टर्जिड सेल बाई द ओस्मोसिसले गर्दा वाटर सेलमा टर्जिड सेलमा गार्ड सेलमा जति वाटर हुन्छ त्यो गार्ड सेलबाट बाहिर निस्किन्छ अनि गार्ड सेल बिकम फिकेल त्यो अनि त्यो के हुन्छ गार्ड सेल पहिला टर्जिड थियो अनि त्यो फ्याकेल भनेको फेरि खाली नै भइहाल्छ पुनः पहिला जस्तो थियो त्यस्तै अनि स्टोमाटा पोर क्लोज फेरि त्यो स्टोमाटा पोर के हुन्छ आफै क्लोज हुन जान्छ अनि के हुन्छ जेनरल क्यारेक्टरिस्टिक अफ फङ्गाईको जेनरल क्यारेक्टरिस्टिक भनेको के हो नन भास्कुलर एन्ड नन सिड्स नन फ्लावरिङ मल्टिसेलुलर इक्वाटिक एन्ड हेट्रोट्रोफिक अर्ग्यानिक फङ्गाई भनेको यस्तो प्लान्ट हो जसमा त्यो नन भास्कुलर हुन्छ त्यसमा सिड्स पनि हुँदैन न फ्लावर्स हुन्छ न त्यो तर मल्टिसेलर हुन्छ इक्वाटिक्स हुन्छ एन्ड हेट्रोट्रोफिक त्यो आफूले खाना पकाउँदैन फङ्गाईहरूले दे हेभ सेप्रोफाइटिक parasitic or symbiotic mode of nutrition त्यो सेप्रोफाइटिक र parasitic र मोड अफ symbiotic mode of nutrition यसको हुन्छ अनि रिभर्स फुड इन द फर्म अफ ग्लुकोज और फ्याट रिभर्स फुड इन द फर्म अफ ग्लुकोज त्यो रिभर्स फुड के हुन्छ त्यो जस्तै प्लान्टले स्टार्चको फर्ममा फुड स्टोर गर्छ अनि यो के को फर्ममा स्टोर गर्छ फुड के को फर्ममा स्टोर गर्छ भने ग्लाइकोजन और फ्याटको फर्ममा अनि यसको सेल वाल के बनाएको हुन्छ सेल वाल इज मेड अफ फङ्गल सेलस और काइटिन सेलस और फङ्गल सेलस और काइटिनले यसको त्यो हुन्छ फङ्गाई आर द डिकम्पोजर अफ द इन्भाइरोमेन्ट फङ्गाई के हो इन्भाइरोमेन्टको डिकम्पोजर हो अनि डिफरेन्स बिट्विन मोनोकोट एन्ड डाइकोट मोनोकोट र डाइकोटको डिफरेन्स बिट्विन मोनोकोट प्लान्ट कन्सिस्ट अफ एडभान्टेज रूट सिस्टम डाइकोट प्लान्ट consists of taproot system and dicot leaves are dorsiventral and monocot leaves are isobilateral venation if leaf is reticular and venation if leaf is parallel calyx and corolla are differentiated and undifferentiated calyx and corolla यसमा undifferentiated calyx corolla सेम नै हुन्छ क्यालिक्स र कोरेला यसमा फरक हुन्छ अनि क्यालिक्स कोरेला सेम हुन्छ अनि यसमा रेटिकुलर भेनासिन हुन्छ यसमा रेटिकुलर भेनासिन भनेको जस्तै यो लिफ हो नि लिफमा रेटिकुलर भेनासिन भनेको यस्तो हुन्छ अनि प्यारलल भेनासिन भनेको यस्तो हुन्छ प्यारलल भेनासिन सीधा रेटिकुलर भेनासिन भनेको यस्तो हुन्छ यस्तो अनि प्यारलल भनेको पातमा यस्तो सीधा डाली हुन्छ नि त्यसलाई भन्छ प्यारलल रेटिकुलर भेनासिन भन्छ अनि ग्रीन हाउस इफेक्ट भनेको के हो द लङ वेभलेन्थ अफ रेडिएसन डिरेडिएट ब्याक टु द अर्थ सर्फेस इन्क्रिज द टेम्परेचर अफ द अर्थ दिस इज कल्ड ग्रीन हाउस इफेक्ट हाम्रो अर्थमा के भन्छ वेभलेन्थ डिफ्रेन्ट टाइप्स अफ वेभलेन्थ इन्टर गर्छ त्यसमा लङ वेभलेन्थ जुन हुन्छ नि त्यो आउँछ फेरि
पुनः फर्केर जाँदैन, अर्थभित्रै नै बस्छ। अनि त्यसले के गर्छ, त्यसले गर्दा हाम्रो अर्थको टेम्परेचर बढ्छ अनि त्यसलाई नै ग्रिन हाउस इफेक्ट गर्ने भन्ने गरिन्छ। अनि ग्रिन हाउस इफेक्ट अनि लिस्ट इट्स इफेक्ट भनेको छ। अनि यसमा दुईवटा इफेक्ट हुन्छ, पोजिटिभ इफेक्ट र नेगेटिभ इफेक्ट हुन्छ। पोजिटिभ इफेक्टले गर्दा के हुन्छ, ट्रोपिकल प्लान्ट क्यान बी ग्रोन अदर रिजन अफ द प्लान्ट बाई द मेकिङ आर्टिफिसियल ग्रिन हाउस। मतलब ट्रोपिकल जुन प्लान्ट ट्रोपिकल हुन्छ त्यो प्लान्ट पनि इजिली ग्रोन मतलब इजिली उगाउन उत्पादन गर्न सकिन्छ, के को कारणले ग्रिन हाउसको कारण, आर्टिफिसियल ग्रिन हाउसको कारणले गर्दा। अनि अनसिजनल प्लान्ट जुन खानेकुरा जुन सागसब्जीको अनसिजन हुन्छ, जुन टाइममा नउब्जिने हुन्छ नि त्यो टाइममा पनि उब्जाउन सकिन्छ, किनभने आर्टिफिसियल ग्रिन हाउसले कारणको गर्दा। अनि नेगेटिभ इम्प्याक्ट के हो, इट्स मे कज ओजन लेयर डिप्लिटेसन एन्ड ग्लोबल वार्मिङ ग्लोबल क्लाइमेट चाहिँ। यसले के हुन्छ भने ग्रिन हाउस इफेक्टले गर्दा के हुन्छ, हाम्रो ओजन लेयर हुन्छ नि स्ट्राटोस्फियरमा त्यो डिप्लिटेसन हुन जान्छ, डिस्ट्रोय हुन जान्छ। अनि त्यसले गर्दा हाम्रो ग्लोबल क्लाइमेट चेन्ज हुन्छ। अनि वार्मिङ अफ एटमोस्फियर रिजल्टिङ त्यो जब हाम्रो एटमोस्फियर टेम्परेचर जति हुनुपर्छ त्योभन्दा अलिक बढी हुन्छ हुन जान्छ नि। अनि के भन्छ, रेडियो कम्युनिकेसन डिस्टर्ब पनि पार्छ। यस्तो जस्तै अहिले हामी कुरा गर्छौँ नि एउटा यसरी नेपालमा छ, अनि अहिले फोनबाट के भन्छ अमेरिकामा कुरा गर्छु, त्यही रेडियो कम्युनिकेसनकै कारणले गर्दा हो। अनि जब यो एटमोस्फियर वार्म हुन्छ अनि डिस्टर्ब हुन जान्छ, यस्तो भने हो। अनि अर्को क्वेसन के छ, वाट इज बायोटेक्नोलोजी एन्ड वाट ट्र्याक्स इट्स एप्लिकेसन। बायोटेक्नोलोजी भने के हो, बायोटेक्नोलोजी इज द साइन्स द्याट्स कम्बाइन बायोलोजी एन्ड टेक्नोलोजी विच इज युज फर द डेभलपमेन्ट अफ सुपेरियर क्वालिटी प्रोडक्ट फ्रम लिभिङ अर्गानिजम और सब्सटेन्स अप्टेन फ्रम देम फर द बेनिफिटेड अफ ह्युमन बिङ। यो बायोटेक्नोलोजी भने के हो, यो बायोलोजी र टेक्नोलोजी दुवैलाई कम्बाइन गरेर जुन कम्बाइन गरेर जुन क्वालिटी कुन बायोलोजी र टेक्नोलोजी दुवै कम्बाइन गरेर राम्रो क्वालिटीको प्रोडक्टहरू उत्पादन गर्ने गरिन्छ, त्यसलाई पनि बायोटेक्नोलोजीको भन्छ। यसको एप्लिकेसन, बायोटेक्नोलोजी एप्लिकेसन के रहेछ भनेर माइक्रो प्रोपागेसन अनि प्रोडक्सन अफ डिजिज फ्री प्लान्ट अनि जिन थेरापी। यो माइक्रो प्रोपागेसन भनेको के हो, इट्स इज द ऱ्यापिड भेजिटेटिभ मल्टिप्लिकेसन अफ प्लान्ट फर एग्रिकल्चर, हर्टिकल्चर एन्ड फोरेस्ट्री। यो कुनै पनि यस्तो यसको युज बायोटेक्नोलोजी युज गर्दा के हुन्छ, जस्तै कुनै पनि भेजिटेबल हुन्छ नि त्यो 6 महिना हुन्छ नि, त्यसलाई बायोटेक्नोलोजी युजले गर्दा 4 महिनामै भइहाल्छ, त्यसलाई भन्छ माइक्रो प्रोपागेसन। and it is beneficial for production of large numbers of plants in short period of time in a small space। अनि यसले के भनेको छ भनेर बढी टाइममा हैन कम टाइममा बढी प्लान्ट उत्पादन गर्ने अनि धेरै कम ठाउँमा, त्यसलाई नै माइक्रो प्रोपागेसन भन्ने गर्ने गरिन्छ। यसको भनेको माइक्रो प्रोपागेसनको बेनिफिट हो। अनि प्रोडक्सन अफ डिजिज फ्री प्लान्ट, त्यो हाम्रो जब हामी नाली बालीहरू लगाउँछौँ नि के हुन्छ, भाइरस फ्री प्लान्ट बनाना सुगर क्यान टमाटो आर फर्म बाई ग्रोइङ एपिकल मेरिस्टेम टिस्यु कल्चर। एपिकल मेरिस्टेम टिस्यु कल्चरले गर्दा के हुन्छ, भाइरस फ्री प्लान्टहरू उत्पादन हुने गरिन्छन्। जस्तै भाइरस फ्री प्लान्टहरू उत्पादन के गरिसकेको छ अहिलेसम्म, पटाटो बनाना सुगर क्यान टमाटो यिनीहरूले के भन्छ भाइरस फ्री प्लान्टहरू हो। अनि जिन थेरापी, इट्स इज जेनेटिक इन्जिनियरिङ इन द ट्रिटमेन्ट अफ जेनेटिक डिसअर्डर और क्रोनिक डिजिज बाई चेन्जिङ नन फङ्सनल जिन इन फङ्सन जिन। जुन हाम्रो बडीमा नन फङ्सनल जिन हुन्छ नि, त्यसलाई नन फङ्सनल जिन जसको कामै लाग्दैन होला, तर त्यसको काम लाग्दैन, तर त्यसको ठाउँमा युज फङ्सनल जुन जिन काम लाग्नुपर्ने त्यो जिनलाई चेन्ज गरिदिन्छ, त्यसलाई के भन्छ जिन थेरापी। त्यसले गर्दा हाम्रो बडीमा धेरै राम्रो इफेक्टहरू पार्ने गरिन्छन्। यसको एप्लिकेसन हो बायोटेक्नोलोजीको।
अनि त्यसपछि के भन्छ फूड चेन राइट इट्स टाइप्स फूड चेन को टाइप्स भनेर के हो food chain is defined as the process of transfers of energy or food from one trophic level to another trophic level by the process of eating and being eaten in simple form or in single direction. food chain भनेर के हो फूड इन एउटा जानवरबाट एउटा जस्तै फूड चेन भनेर के हो ट्रान्सफर्स अफ फूड इन फूडलाई एउटा ट्रपिक लेभल अर्को ट्रपिक लेभलमा सार्ने प्रक्रियालाई फूड चेन भनिन्छ त्यो एउटा तर त्यो सिंगल डाइरेक्सनमा हुन्छ मल्टिपल डाइरेक्सनमा हुँदैन मल्टिपल डाइरेक्सन भनेको फूड वेब हो यसको तीनटा टाइप हुन्छ ग्रेजिङ फूड चेन त्यसपछि डिट्रियस फूड चेन एन्ड पैरासिटिक फूड चेन ग्रेजिङ फूड चेन भनेको के हो इट्स a type of food chain that start from the green plant and then it's the type of food chain that start from green plant and the energy or food is transferred to different level to the consumer. यो के हो भने यो यस्तो यो पनि के भन्छ यसमा प्लान्टबाट ग्रास होपर दि फ्रगदेखि यसले जब प्लान्ट ग्रास होपरले प्लान्टलाई खान्छ जब फ्रगले ग्रास होपरलाई खान्छ र यसले फ्रगलाई खान्छ त्यसै चेनलाई ग्रेजिङ फूड चेन भन्छ अनि डिटेल्स फूड चेन भनेको पैरासिटिक फूड डेड डिकेबाट स्टार्ट हुन्छ र पैरासाइटले खाने डिट्रेसेस अनि पैरासाइट भनेको इट स्टार्ट फ्रम द आइडर प्रोड्युसिङ or from any consumer then food is transferred to parasite and then to hyper parasite parasite hyper parasiteसम्म त्यो एनर्जी लेभल फूड ट्रान्सफर हुन्छ त्यसलाई भन्छ पैरासिटिक फूड चेन